त्यसपछि फेरि पनि सबैजना महानुभावहरूलाई अनि हाम्रा पोडकास्टका आज सब्सक्राइबरहरूलाई आज हामी फेरि बेथेल युथबाट फेरि पनि आज नयाँ नौलो प्रकारको आज पोडकास्ट लिएर आएका छौँ। आज हामी यो वर्ष चाहिँ 2024 सालको युथ क्याम्प भइरहेछ अनि आज चाहिँ डे टू हो वास्तवमा, तर डे वानको हामीले क्याचअप गर्नु पाएनौँ डिस्कसन। त्यही भएर आज डे टूको चाहिँ हामीले यहाँहरूलाई आज हाम्रो डिस्कसन अनि हाम्रा भाइ बहिनीले हाम्रो ब्रदर सिस्टरहरूले के चाहिँ आशिष पाए सो कुरालाई चाहिँ हामी तपाईँ माझमा डिस्कसनको रूपमा भनौँ। आज उनीहरूले पाएका आज एकअर्कामा यसरी छलफलको प्रक्रिया चाहिँ हामी तपाईँहरू माझमा ल्याउँदैछौँ। आशा छ तपाईँहरूलाई यो भिडियो निश्चय नै मनपर्नेछ। हुन्छ, त्यतिजनाको लागि कृपया गरिकन यो भिडियो हेर्नुहोस्, यसलाई मन पराइदिनुहोस्, कमेन्ट गर्नुहोस् अनि निरन्तर रूपमा सहयोग तपाईँहरूको कमेन्टको आवश्यकता छ। तपाईँले हामी प्रति प्रतिक्रिया जनाइदिनुहोस्, यसको निम्ति हामी आभारी, बेथेल युथ नै आज आभारी प्रकट गर्दछौँ। हुन्छ, अहिलेलाई मैले राखेँ, अब हाम्रो डिस्कसनलाई हेरौँ। हुन्छ, जय मसीह। Enjoy. I don't get what it means. I'm saying that's bad. That's meaningless. When it's a good side to it. They are really engaging each other. I'm not doing this.
What I say, my name is H. Josie. My name is Awasanto. I'm gonna share a short summary of what I learned through today. In the first message, Uncle talked about four vanities, and main point was man's emptiness cannot be filled with labor, riches, life, and wisdom. In the practical talk, I think what I got most out of it was what true forgiveness is. You have to forgive and forget. We're trying to be good, and we're trying to be like God, and God forgets our sins. He doesn't keep a record of them. So when you forget, like, what other people have done. And in the second session, Uncle talked about the good things of labor, wisdom, and riches. Like, wisdom is a gift of God, and riches is gift of power to rejoice. And the four vanities are things to fill our emptiness, and they're all good and bad sides to it. Thank you. सबैलाई जय मसी. मेरो नाम बिउला राई हो. अनि आजको मेसेज चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु. सो द फर्स्ट मेसेज अल अबाउट सोलोमनको उपदेशकबाट थियो विशेष गरी. अनि सोलोमनले चाहिँ च्याप्टर फर्स्टदेखि नै हरेक कुराहरू चाहिँ भ्यानिटी भनेको छ है, सबै थोकहरू चाहिँ व्यर्थ व्यर्थ भनेको छ. अनि उसले चाहिँ फोर पोइन्ट्स फाइन्डिङ चाहिँ चारवटा पोइन्ट्सहरू मेनली उसले फोकस गर्यो. द फर्स्ट पोइन्ट वाज विजडम, होइन, विजडम इज भ्यानिटी भनेको छ, प्लेजर पनि भ्यानिटी भनेको छ है. अनि त्यसपछि वेल्थ एन्ड रिचनेस पनि भ्यानिटी, अनि त्यसपछि लेबर पनि भ्यानिटी भनेको छ. भनेपछि सबै कुरा हेर्दाखेरि चाहिँ व्यर्थ व्यर्थ देखियो नि त. त्यसले गर्दाखेरि त मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने होपलेस जस्तो देखिन्छ है. केही नगरिकन बस्दा नि भइहाल्यो नि त, अब के सबै कुरा व्यर्थ रहेछ, वाट सुड आई डु भनेर भन्छ है मान्छेहरूले. बट द्याट इज नट एक्चुली वाट इज ट्राइङ टु मिन है. सबै कुराको पोजिटिभ र नेगेटिभ साइड हुन्छ. सो लेट्स सी द पोजिटिभ साइड्स. बेटरनेसमा चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ, विजडम इज अ गिफ्ट अफ गड भन्नुभएको छ. सायद मान्छेलाई विजडम भएन भने चाहिँ है हामीले के भन्छ गल्लीको कु डग्सहरू नै, के स्टे डग्सहरू नै जस्तो भन्दा नि हुन्छ, बिकज दे डोन्ट ह्याभ द कमन सेन्स है. त्यही भएर विजडम इज अ गिफ्ट अफ गड. इजकेल 2:12 पनि एक्सप्लेन गरेको रहेछ. एन्ड देन लेबरमा पनि भन्दाखेरि चाहिँ हामीले हरेक काम जे गर्छौँ परमेश्वरलाई सुम्पेर गर. Matthew 6:33 पनि भन्नुभएको छ, सबै कुरा परमेश्वरलाई सुम्प त्यसपछि तिमीहरूलाई दिने हुन्छ नि, सबै कुरा तिमीहरूलाई पाउने छौ भन्नुभएको छ. सो द्याट इज वाट आई लेबर आई मिन है. अनि वेल्थ एन्ड रिचनेस पनि, अब हुन त मान्छेलाई है पैसा धन सम्पत्ति भयो भने घमण्ड बढ्छ, प्राउडनेस बढ्छ. सोलोमनको लाइफ हेर्ने हो भने चाहिँ ऊ जस्तो धनी बुद्धिमानी राजा कोही पनि छैन अरे कि, त्यस्तो प्राइड भएको मान्छे. बट अन्तिममा के भयो, उसकै त्यो उसले नै बनाएको भवन पनि त हेर्ने हो भने
नेक्स्ट राज्य जो राजाले गरेको थियो त्यो डिस्ट्रोय भएको छ नि है, त्यस्तो धनी राज्य पनि लास्टमा गएर कङ्गाल भएको छ. सो वेल्थ इज अल्सो भ्यानिटी, बट इन बेटर वे हेर्ने हो भने चाहिँ वेल्थलाई हामीले पोजिटिभ वेमा युज गर्न सक्छ. आई थिङ्क दुई इतिहासकै च्याप्टरमा लेखेको छ, उसको नोकरको छोरा जन्मिँदाखेरि पनि हि युज टु गेट अ लट अफ गिफ्ट, के सुनको गिफ्टहरू पाउँथ्यो अरे क्या नोकरको छोराले धरि, त्यस्तो धनी. अनि लाइक हामीले चाहिँ पोजिटिभमा युज गर्नुपर्छ र रिजोइस हुनुपर्छ है. अनि प्लेजर भनेको चाहिँ अब जस्तो लाइक अब संसारको फिजिकली प्लेजर्स लाइक अब होइन पैसामा आनन्द गर्ने, घुम्ने, खाने, मौज मस्ती गर्ने, द्याट इज नट वाट हि इज ट्राइङ टु टक अबाउट. बट त्यो प्लेजर चाहिँ हामीले कस्तोमा रिजोइस गर्ने है, फियर अफ गड्स त्यो हुनुपर्छ. फियर अफ गड भयो भने हामीलाई कति कुरामा प्लेजर हुन्छ, हामीले स्पिरिचुअली फिल पनि गरेको छ है. सो मेनली कन्क्लुजनमा आउनु पर्दाखेरि चाहिँ मेन एम्प्टिनेस क्यानट बी फिल्ड विथ लेबर, विजडम, प्लेजर, रिचनेस एन्ड वेल्थ. सो त्यही हो मती छको 33 पनि एक्सप्लेन गरेको छ. अनि द सेकेन्ड म्यासेज सियरिङ्समा चाहिँ हाम्रो गोरा बाजेले नाम त थाहा भएन, फर्गिभनेसको बारेमा कुरा गर्नुभयो है. मेन टपिक चाहिँ फर्गिभनेसको हो. अनि त्यसपछि भजन सङ्ग्रह 103 बारेमा चाहिँ उहाँले पापको बारेमा भन्नुहुँदाखेरि परमेश्वरले चाहिँ हाम्रो जति पूर्वदेखि पश्चिम टाढो छ हाम्रो पापलाई पनि परमेश्वरले त्यति क्षमा गर्नुभएको छ भन्नुभएको छ है. अनि त टपिक धेरै छ बट मलाई उहाँले एउटा कुरा भन्नुभएको छ साह्रै टच, मलाई एकदम मनमा छुयो कि. त्यो चाहिँ कस्तो भन्दाखेरि एक्जाम्पल देखाउनु भएको थियो नि, छोरा र छोरी झगडा गर्यो, छोराले चाहिँ आइएम सरी भन्न नसकेको त्यस्तो प्राउड भएर ऊ माथि गयो कि, अनि ऊ तल पनि झरेन क्या. तर आमाले चाहिँ गएर होइन सरी भनिदेऊ न तिमी टेबल, हामी खाना खाने टेबलमा तिमी नहुँदाखेरि कस्तो शून्य लाग्यो भनेर भन्यो कि आमाले. अनि त्यो कुराले मलाई कस्तो टच भयो क्या, लाइक हामीले आइएम सरी भन्न पनि नसक्ने त्यस्तो घमण्ड हुँदो रहेछ है. त्यही भएर चाहिँ फर्गिभनेस पनि राम्रो छ है, मतलब वी सुड ह्याभ टु प्रभुको छोराछोरी भएपछि चाहिँ वी ह्याभ टु एप्लाई फर द्याट. थ्याङ्क यू सो मच. My name is Suraj. Just gonna share some things we summarize what we learned through the day. So we got 5 points. And then the first point it says we got 2 books focused for youth. Proverbs and Ecclesiastics. Proverbs is basically like all the long statements like condensed into like small experience, and Ecclesiastics is like in 2 parts. The first part is like worst part. So the first part focuses on the worst part of vanity, and then the second part is for the good vanity. On the third point, it talks about Solomon and his journey, like going through how he felt empty, and then how he went through madness to understand like what actually helps him fulfill himself. And so number 4, it says a man is a killing away. Men still incomplete. So number 4, it says, man is incomplete even though he acquires all the possessions. So I think, labor, wisdom, riches, and life. And then on the 5th one, it shows the conclusion of Solomon living a good life with joyful, the fulfilling of God. And I think that's it. Thank you. सबैजनालाई मेरो नाम चाहिँ जेमियो मारा राई हो. सो टुडे म चाहिँ सर्ट एन्ड स्विट भन्छु है, आई ट्राई टु स्क्विज इन टु 1 minute. सो टुडेको फेलोसिपको टपिकहरू चाहिँ 3 points थियो मेनली. सो द्याट्स लाइक सर्च, फाइन्डिङ एन्ड कन्क्लुजन. सर्चमा चाहिँ हामीलाई के भनेको थियो भन्दाखेरि joy, happiness, and satisfaction. यो चाहिँ 3 सर्च थियो.
जुन चाहिँ सोलोमनले गर्नु खोजेको थियो, सोलोमन राजाले. सो अब यो सर्च गर्दाखेरि उसले फाइन्डिङको क्रममा चाहिँ के देख्यो भन्दाखेरि, यो जोय, ह्याप्पिनेस, सेटिस्फ्याक्सनको लागि चाहिँ सबै कुरा व्यर्थ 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 भयो है. अब वी अलरेडी नो होइन के के कुराहरू व्यर्थ रहेछ भनेर. सो टाइम कन्ज्युमिङ नगरौँ त्यसमा चाहिँ. सो सबै कुरा व्यर्थ देख्यो फाइन्डिङ गर्दा, तर कन्क्लुजनमा उसले आफ्टर सबै कुरा भोगिसकेपछि कन्क्लुजनमा चाहिँ के देख्यो भन्दाखेरि, त्यो भ्यानिटीहरूलाई चाहिँ बेटर साइड चाहिँ, पोजिटिभ साइड चाहिँ हामीले कसरी देखाउन सक्छौँ भन्दाखेरि चाहिँ, इफ यु पुट गड फर्स्ट अर इफ यु पुट एनिथिङ इन आवर प्रोसेस देन एभ्रिथिङ विल सक्सेस टु एचिभ द्याट सर्चिङ. सो त्यो चाहिँ हामीले तब मात्र पाउँछौँ इफ यु गुड इफ यु पुट गड फर्स्ट. सो द फाइन्डिङ टु जोय, ह्याप्पिनेस, सेटिसफ्याक्सन. सो त्यो चाहिँ एउटा ओभरअल समराइजिङ भयो. सेकेन्ड लास्टमा चाहिँ कन्क्लुजनमा चाहिँ कस्तो भन्दाखेरि, अब त्यति मात्र होइन, हामीले प्रभुलाई पाइसकेपछि नि कति च्यालेन्जिङहरू आउँछ, हार्डसिपहरू आउँछ नि होइन. त्यो प्रोसेसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, जतिसुकै च्यालेन्जिङ भए पनि हामीले चाहिँ लिभ डेलिजेन्टली क्या, हुन्छ नि, जोयफुल्ली हामीले जे दुःख पाए पनि जे गरे पनि वी हेभ टु ग्लोरिफाई टु द गड क्या. अनि त्यो ग्लोरिफाई गर्दाखेरि पनि त्यो हार्डनेसमा चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ प्रायोरिटी दिइराख्नुपर्छ, अनि त्यसमा चाहिँ हामीले आनन्द लिनुपर्छ भन्नुभयो. अनि लास्ट चाहिँ भेरी इम्पोर्टेन्ट थिङ्स, वी अल निड टु हेभ अ फियर अफ गड. विदाउट फियर अफ गड वी कान्ट डु एनीथिङ्स, एन्ड विदाउट गड वी आर नथिङ. सो या, क्यान आई जस्ट ऐड ऑन टु दैट? यस यस, डिस्कसनमा न हामी पनि भोलि चाहिँ त्यो कुरामा चाहिँ तिमीले के टाइमिंग फर्मुला. Fear of God, what do you understand just by that little... A fear of God, like fear of God, what? Like, do you know what I mean? Yeah, like, so... I'm so sorry. I know, no, that's totally fine. That's totally fine. So, I know. Sorry, I'm not asking about them. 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 So, I believe fear of God is the wisdom of God. Getting the wisdom from the God. So, but what my point is, what faith, fear one, and the fear pun, this pun, the definition, like, let's clarify one or something for you. So, okay, I think I'm going off track. Okay, very simple as a man, very simple. Simple, it's very simple. Well, fear of like losing everything. You want a position when you put it. Second thing, spiritually down. You just remember, say, you lose that if you are away from God. And ke bhare tesko chai hamile dar mannu parcha nta. Suru ma timi ke bhare spiritually drained bhayo hare na, and then timi sanga saturated bhayo you are not there. That's right. Timi le ke bhare yo sansar kura haru pani position haru pani God le jun timi lai dinu bhayeko cha yo chai dara ho haina. No, he doesn't. I'm so sorry. No, I understand you. I respect you. Mamta, Mamta. It's not. Oh, Banu, that's it. The door is here. There is a poison. Yeah. You eat or drink that poison, what should happen? You will die. So you will fear that poison. Yeah. So if we do something, you know, which thing is not pleasing God, yeah. So, we shouldn't do that. We have to fear about that thing. Okay, about the consequence. Thank you, consequence. Okay. But like truly, fearing God, one is a fear. It's just like, how do we go about with it? Like, do you know what I mean? Like, I don't know how to, like, more math, or like, I try to say how, all I know is, and my little answer, दिदीले मलाई दिदीले चाहिँ मलाई के भन्नुभएको थियो भने चाहिँ फियर अफ गड भनेपछि चाहिँ इट्स लाइक अनरिङ. सो वेन यु अनर समवन एभ्रिथिङ एल्स जस्ट फ्लोस. वेन आई से फ्लो इट मिन्स लाइक इट कम्स विथ, हुन्छ नि त्यस्तो रहेछ के. दैट्स आफ्टर फियर अफ गड. अ फियर बट यु आर लाइक यु आर लुकिङ फर व्हाट इज द मीनिङ अफ फियर अफ गड. लाइक आई एम सो सॉरी, आई एम जस्ट अ वेरी लाइक नो, दैट्स फाइन टोटल. मैले चाहिँ अ गर्नुपर्छ. Yeah.
in word of God, परमेश्वर चाहिँ आगो हुनुहुन्छ परमेश्वर के हुनुहुन्छ के अरे स्वर्ड होइन त्यो तरवार हुनुहुन्छ हामी उसको अगेन्स्टमा तरवारले काट्ने हो नि त होइन हामी त्यो तरवारदेखि डराउँछ डराउँदैन संसारमा पनि होइन यो नसुकु हुन्छ नानीहरूदेखि एभाइडमा हामी राख्छौँ होइन जस्तै पसलतिर जाँदाखेरि पनि के हो त्यो सार ड्राइभर त ओपनली बाहिर राख्दैन नि त किनभने त्यसले काट्छ त्यस्तै अब हामी जब हामी परमेश्वरको अगेन्स्टमा हामी जान्छौँ भनेदेखिलाई के हो त परमेश्वर त्यो हुनुहुन्छ नि त हिज अ फायर हिज अ सोर्ड होइन हिज अ ह्यामर होइन त्यसले चाहिँ हामीले काट्छ नि त त्यो भएपछि के हुनु पऱ्यो हामी डराउनु पऱ्यो यु हेभ टु फियर गॉड If any confusion, let's not dwell on it too much. Let's stop this topic here. Find rest of the guys on youth fellowship on Friday. Come with the answer. Mm. What is the fear of God? Meaning of fear of God. What you guys individually understand. So now final 3 minutes. Give it to Ipana. Yeah. Thank you. Having said that, thank you very much. Okay, sir. That's totally fine. No, that's like free one. Yeah. सबैलाई प्रवेश क्रिस्टको नाममा प्रेम एजेन्सी मेरो नाम चाहिँ प्रवीण काउजा होइन आजको आज तिनवटा म्याच भयो होइन लाइक फर्स्ट म्याचमा नै हामीले किङ सोलोमनको बारेमा अध्ययन गरेर बुझेर जाने मौका पायो होइन होइन खासमा तिनवटा कुरा चाहिँ सोलोमनको बारेमा अङ्कलले गर्नुभएको थियो होइन सर्स होइन उसले के खोज्यो अनि फाइन्डिङ्स उसले के भेटायो हुन्छ नि अनि लास्टमा उसको कस्तो किसिमको कन्क्लुजनमा चाहिँ पुग्यो होइन होइन उसको त्यो कुराहरू थियो नि त होइन अनि उसले खास चाहिँ खोजिरहेको थियो के थियो त आफ्नो जीवनमा अनि भन्दा चाहिँ होइन उसले चाहिँ ट्रु मिनिङ एन्ड पर्पज अफ लाइफ खोजिरहेको थियो हुन्छ नि उसले आफ्नो जीवनको लाइक उद्देश्य के हो त होइन आफ्नो जीवनको लाइक मिनिङ चाहिँ के हो त होइन भन्ने कुरा चाहिँ उसले खोजिरहेको थियो तर भेटेको थिएन होइन के अरे होइन अनि उसले चाहिँ त्यही हो पक्का तिनवटा कुरा गर्ने भने चाहिँ होइन ट्रु मिनिङ एन्ड पर्पज अफ लाइफ ट्रु सेटिस्फ्याक्सन एन्ड ट्रु जोय तिनवटा मुख्य कुरा चाहिँ खोजेको थियो उसले आफ्नो जीवनमा होइन त्यो कुराहरू चाहिँ उसले केमा खोजेको थियो भन्दा चाहिँ हुन्छ नि उसले चाहिँ लेबरमा खोजेको थियो उसले चाहिँ विजडममा खोजेको थियो उसले चाहिँ प्लेजरमा खोजेको थियो होइन अनि उसले चाहिँ के अरे राइचियस एन्ड वेल्थमा खोजेको थियो होइन तर उसले खोज्यो तर उसले एभ्रिथिङ भ्यानिटी भेट्दा कि हुन्छ नि संसार कुरा यो कुराहरू भ्यानिटी रहेछ कुराहरू रहेछ होइन भन्ने कुरा चाहिँ उसले भेटाएको छ कि होइन उसले भेटाएको छ त्यस्तो किसिमको उसले भेटाएको छ हुन्छ नि अनि सबै कुरा यस्तो हुन्छ नि यो प्लेजर कुराहरू पनि यो लाफ्टर इज म्याडनेस हुन्छ नि मच वाट इज प्रोफिट हुन्छ नि यस्तो कुराहरू उसले गरेको छ होइन अनि राइजस एन्ड वेद हर्ट्स यु भनेको छ होइन त्यस्तो कुराहरू होइन दे फेरिस हुन्छ नि एभ्रिथिङ फेरिस भनेको छ धनसम्पद जति आर्जन गरेपछि एक दिन जाने कुरा हो हुन्छ नि यो लाइफको लागि आवश्यक नै होइन भनेर उसले कुरा गरेको छ हुन्छ नि फर्स्ट म्याच अनि हामी थर्ड म्याचमा आएर उसले होइन के कुरा चाहिँ फाइन गर्यो त आफ्नो यत्रो उसले एक्सपिरियन्स गर उसको एक्सपिरियन्स रियल एक्सपिरियन्स हो नि त उसको होइन त्यसपछि उसले उसको फाइन्डिङ्स चाहिँ के हो त होइन उसको फाइन्डिङ्स चाहिँ के हो भन्ने कुरामा हामी जान्छौँ सोलोमनको हाम्रो दुईवटा पार्ट हेरेको थियो भन्छ नि एउटा पार्ट भनेको भ्यानिटी थियो होइन अर्को पार्ट भनेको बेटर थियो होइन अनि त्यो बेटरनेसलाई पनि अङ्कलले तिनवटा साइडमा उस गर्नुभएको थियो गुड बेटर एन्ड गिफ्ट गड भनेर तिनवटा साइडमा क्याटेगोराइज गर्नुभएको थियो होइन उसले भन्यो होइन लेभर इज भ्यानिटी भन्यो होइन तर त्यो त्यसको बेटर साइड पनि उसले भेटायो नि त भएछ होइन उसले के अरे तपाईँहरू हेर्नुहुन्छ भने होइन कसैले झट्ट गरी पढिदिन सक्नुहुन्छ भने होइन के अरे यो
के अरे कति यो पढ इग्लिटास्टिक तिनको बुक 22 पढ्दै नि त झट्ट पढेर यसैले म थाहा गर्छु मानिसका निम्ति आफ्ना कामहरूमा आनन्दित हुनुभन्दा असल कुरा केही पनि छैन रहेछ किनकि उसको भाव त्यही हो किनभने उसको पछि के हुनेछ सो देख्नलाई कसले उसलाई एक्ज्याक्टली होइन के अरे कामहरूले हुन्छ नि तर उसले राम्रो असल कामहरू गर्यो भने त त्यसले अभियसली हुन्छ नि राम्रो कुराहरू दिन्छ नि त होइन राम्रो पैसाहरू दिन्छ नि त होइन फल दिन्छ नि त होइन त्यो भनेको मेरो साथी लेबर गर्ने तर त्यसको पनि लिमिट छ हाम्रो काउन्सिलिङ डिस्कसमा पनि कुरा भएको थियो हाम्रो के अरे हाम्रो दाई हनक दाईसँग कुरा भएको थियो कि हुन्छ नि अब क्वेसन कामहरू किन नगर्ने हुन्छ नि लाइक तर काम कति कति लिमिटमा गर्ने हुन्छ नि हामीले भन्छ कति काम गर्ने कतिवटा सिटहरू कभर गरेर हुन्छ तर त्यसले चाहिँ परमेश्वरको सेवा गर्नु चाहिँ बाधा पुग्नु भएन क्या लाइक हुन्छ नि आफ्नो कामहरू त गर्ने हो भने चाहिँ शारीरिक शरीरमा सब अभियसली चाहिन्छ सबैलाई पैसा चाहिन्छ सबैले काम गर्नुपर्छ होइन तर त्यो किसिमले चाहिँ हुन्छ नि परमेश्वरलाई बाधा चाहिँ पुग्नु भएन परमेश्वरको सेवाहरू अटेन्ड नगर्ने काम काम भन्ने उस गर्ने हुन्छ नि त्यस्तै किसिमको चाहिँ हुनु भएन लेबर त गर्नुपर्छ होइन अनि अर्को कुरा विजडमको कुरा आउँछ होइन विजडमको कुरा आउँछ होइन अनि के अरे के अरे सोलोमनले पहिला भ्यानिटी भनेको थियो पछि पछि गएर विजडमलाई चाहिँ हुन्छ नि गिफ्ट अफ गड भन्छ उसले चाहिँ होइन अनि लाइक अनि परमेश्वरले विजडम चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्छ क्या होइन अनि हामीलाई तिमोथी उस अङ्कलले विजडम अफ गड पनि उसबाट पनि एक्जाम्पलहरूबाट थ्रुबाट पनि लिएर जानुभएको थियो होइन मेबी लाइक हामीले हेर्नु सक्छौँ बर्सहरू होइन तपाईँले नोट गर्नुभएको छ भने होइन अहिले सबै कुरा नगरौँ अनि अर्को कुरा थियो वेल्थ एन्ड राइचेस हुन्छ नि धन सम्पत्तिहरूको कुराहरू पनि भएको थियो होइन के अरे तर धन सम्पत्तिहरू पनि गिफ्ट अफ गड हो हुन्छ नि परमेश्वर नदेखि धन सम्पत्ति कसैले पनि आउँदैन कहीँ बाटो पनि आउँदैन हुन्छ नि मान्छेले धन सम्पत्ति यति कमायो यति कमायो भन्छ नि इट इट्स अल्सो लाइक गिफ्ट अफ गड हुन्छ नि तर तर होइन तर के भन्छ भन्दा होइन सोलोमनले के भन्छ भन्दा होइन गड्स गिव्स पावर होइन टु रिजोइस इन देम भन्छ क्या लाइक हुन्छ नि त्यो राइजस त्यो ओइलले चाहिँ हुन्छ नि रिजोइस गर्ने पावर दिन्छ भन्छ क्या लाइक सावलले हुन्छ नि उसले पछि त्यो कुरा रियलाइज गर्छ कि उसले हुन्छ नि अनि अर्को कुरा छ एभ्रिथिङ इज भ्यानिटी भन्ने कुरा हामी लास्ट कन्क्लुजनमा आउँदैछौँ होइन उसले लाइफ इज मिनिङलेस भन्छ होइन अर्थ लाइक अर्थविहीन के होइन अर्थविहीन भन्छ यो कुराहरू धुलो जस्तो हो भन्छ कि होइन डस्ट धुलो सरीको कुराहरू हो भनेर भन्छ होइन तर उसले पछि के भेटाउँछ भन्छ लाइफ इज गुड भनेर पनि भेटाउँछ होइन अनि तर उसले संसारमा जे जे जियो होइन तर स्पिरिट गोज टु गड भनेको छ होइन उसले लाइक के अरे हाम्रो शारीरिक शरीर मरेर गए पनि हुन्छ नि संसार कुरा संसारमा गए तापनि हाम्रो जाने स्पिरिट भनेको त परमेश्वरको हो नि त हाम्रो लाइक त्यही भएर त्यो कुराहरू परमेश्वरको लागि पो गरे इस विजडम लेबर सबै कुरा हुन्छ नि त्यो कुरा चाहिँ परमेश्वरको लागि महिमा गरे भने लाइक स्पिरिट अभियसली हुन्छ नि माथि जाने कुरा हो नि त होइन अनि जजमेन्ट आफ्टर डेट हुन्छ लाइक अभियसली मृत्युपछि चाहिँ जजमेन्ट हुन्छ भन्छ नि त्यो कुराको लागि पनि हामीले सोच्नुपर्छ त्यो कुरा बेटर साइड हो क्या लाइक हुन्छ नि मिनिङलेस हो के अरे भ्यानिटी भनेको छ नि त लाइफ एभ्रिथिङ गरेको होइन तर जजमेन्ट आफ्टर डेथको कुराहरू पनि हामीले हेर्नुपर्छ होइन अनि धेरै कुरा गरेको छ उसले के अरे सावलले सोलोमनले हेर्ने भने हुन्छ नि के अरे लिभ डिलिजेन्सले भनेको छ रिजोइस भनेको छ फियर अफ गड भनेको छ धेरै भनेको छ तर मलाई अन्त्यमा दुईवटा सेन्टेन्स भनेर चाहिँ इन्ड गर्छ है हुन्छ नि लिभ द प्रेजेन्ट लाइफ जोयफुली विथ फियर अफ गड हुन्छ नि फर्स्ट थिङ हुन्छ नि परमेश्वर के अरे आफ्नो अहिलेको हाम्रो वर्तमान जीवन चाहिँ होइन आनन्द खुसी साथ मनाऊ बसौँ होइन इन्जोय गरौँ तर परमेश्वरको डर चाहिँ हुनुपर्छ हुन्छ नि परमेश्वरको भयमा चाहिँ रिजोइस हुनुपर्छ आनन्दै नहुने भन्ने होइन नि त होइन आनन्दै नमनाउने भन्ने होइन नि त तर त्यो आनन्द चाहिँ परमेश्वरको डरमा हुनु पऱ्यो क्या हजुर बााउन्ड्रीभित्र विदिन द हेल्दी बााउन्ड्रिज भन्छ नि त्यो हेल्दी बााउन्ड्रिज जति छ नि नागेर जानु चाहिँ भएन हुन्छ नि त्यो भयो भने चाहिँ हामी सैतानको बन्धनमा पर्छ फेरि हुन्छ नि त्यो भित्र चाहिँ रहेर बस्नु सक्नु पऱ्यो होइन अर्को कुरा छ लिभ द प्रेजेन्ट लाइफ डिलिजेन्सली
keeping eternity judgment in view. त्यो माथिको जजमेन्ट हुन्छ नि त्यो आफ्नो आत्मिक जीवन के अरे जजमेन्टको लागि चाहिँ आफू तयारी हुनु पऱ्यो क्या. आफ्नो आफ्नो दैनिक रूपमा आफ्नो कामहरू आर्जन गर्दैछ, सबै कुराहरू गर्दैछ, विश्रामहरू गेन गर्दैछ हुन्छ नि, लेबरहरू गर्दैछ, सबै कुरा गर्दैछ हुन्छ नि, राइचेसहरू गर्दैछ हुन्छ नि, लिँदैछ हुन्छ नि, त्यो कुराहरू चाहिँ परमेश्वरलाई कतै हुन्छ नि मैले दुःखी दिलाएको छु कि छैन होइन, त्यो कुरा आफैले आफैले जान्नु पऱ्यो, भित्री हृदयमा जाँच्नु पऱ्यो होइन. अनि त्यो कुराहरू मेन्टेन सबै कुरा मेन्टेन गरेर गयो भने हुन्छ नि विजडम राइट चाहिँ सबै कुरा आवश्यक हो, सबै कुरा चाहिने कुरा हुन्छ नि. हाम्रो काउन्सिलिङमा पनि कुरा गरेको थियो हुन्छ नि विजडम लो ज्ञानै नचाहिने त होइन नि मान्छेलाई होइन त, भ्यानिटी त होइन नि, ज्ञानै नचाहिने हुन्छ नि, के अरे पढ्दै नपढ्ने डिग्री नै नलिने हुन्छ नि, यत्तिकै बसेन भएन, गाई चरा गोरु चरा बसेन भएन होइन, तर लिने तर त्यो कुरा चाहिँ परमेश्वरको महिमा हुनु पऱ्यो हुन्छ नि. हामीले ए म यो डिग्री लिएँ यो पोजिसन पाएँ हुन्छ नि भनेर टु प्राउड फिल हुन्छ नि, म त यस्तो पोजिसनको मान्छे म यस्तो भनेर त्यो कुरा चाहिँ आफूमा घमन चाहिँ आउनु भएन कि आफूमा हुन्छ नि, सबै कुरा आर्जन गर्ने त्यो पनि परमेश्वरको महिमाको निम्ति गर्ने कुराहरू के त्यो भनेको हुन्छ नि. धन सम्पत्ति यति कमाए उति कमाए हुन्छ नि त्यो नाक फुलाउने टाइपको हुनु भएन कि हुन्छ नि, त्यो कुराबाट पनि परमेश्वरको महिमा हुन्छ. जस्तै हाम्रो उसमा ग्रुपमा डिस्कसन भएको थियो, हाम्रो साथीहरू भन्दै थियो हामी त्यो धन सम्पत्ति बढेकोमा हुन्छ नि भिडियोमा दिनु सकिन्छ के अरे दुःखी गरेकोलाई हेल्प गर्नु सकिन्छ, त्यो कुराहरू पनि आएको थियो क्या हाम्रो ग्रुपमा के डिस्कसनमा होइन. त्यस्तो कुराहरू भयो भने चाहिँ अभियसली परमेश्वरको महिमा हुन्छ. त्यस्तो कुराहरू चाहिँ भयो भने चाहिँ यो जति पनि सावलले एक्सपिरियन्स गरेको छ नि सबै सोलोमन सबै कुरा भ्यानिटी चाहिँ होइन, त्यो कुरालाई मेन्टेन गर्न सक्यो भने यसको सबै पार्ट छ, बेटर पार्ट पनि छ भ्यानिटी पार्ट पनि छ हुन्छ नि. कुन अवस्थामा भ्यानिटी हुन्छ कुनै कुन अवस्थामा बेटर साइड हो त्यो कुरा चाहिँ आफूले मेन्टेन गर्यो भने लाइक आई थिङ्क इट विल बी ओके. आई थिङ्क थ्याङ्क यू.